हेलो गाइज, व्हाट्सअप वहाँ जमास, गुड मर्निङ सबैजना सञ्चारमा हुनुहुन्छ होला है। म चाहिँ अब अहिले घरबाट एकछिन ब्याङ्कतिर जानुपर्ने काम छ होइन, ब्याङ्क जानु लागिरहेको छु। यहाँ चाहिँ मेरो मम्मी बाबा हुनुहुन्छ है, मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, यो यो भिडियोमा कसो भाइ भन्ने होइन क्या, आफ्नै हो यो, म काट्छु अहिले। अनि मम्मी चाहिँ बिरामी हुनुहुन्छ होइन, अहिले खाना चाहिँ खाने खासै खानु भएन, अनि अलिक गाह्रो हुन्छ बिरामी होला होइन। अनि के छ मम्मी, अलिकति हँसिलो हुनु पऱ्यो, अलिक बिरामी भयो भने तर धेरै आँटिलो हुनुहुन्छ है, बिरामी हुनुको धेरै भयो होइन, क्यान्सर लागेको होइन, क्यान्सर लागेको पनि भइसक्यो, दुई वर्ष बेसी भइसक्यो होइन, दुई वर्ष पुरा तिन वर्ष लागिसक्यो। म यहीँ नेपाल हुँदै हो होइन, म बाहिर गएर आएको पनि लगभग 19-20 महिना भइसक्यो हुन्छ, दुई वर्ष पुरा तिन वर्ष भइसक्यो होइन। अनि अहिलेसम्म पनि अब हुन्छ नि आत्मबल धेरै डह्रो भएर हुन्छ नि, आफूले मैले गर्नुपर्छ, म स्ट्रङ हुनुपर्छ भन्ने हिसाब हुन्छ नि, त्यो सोचले गर्दाखेरि नि आफूले खानपिनहरू यताउता गरेर भए पनि आफ्नो फेमिलीको लागि एकदम डह्रो भइराख्नु भएको छ होइन है। अनि बुवा हुनुहुन्छ है, दिदी चाहिँ भित्र छ, त्यो चाहिँ खास निस्किँदै निस्किन्न, त्यो बसिया बसे लास्ट अल्छी चाहिँ है, त्यो चाहिँ खाने हो लास्टै अल्छी थियो, खाने थाल पनि उठाइदिनु पर्छ त्यसलाई होइन, यसै अल्छी मान्छे झन् अहिले प्रेग्नेन्ट भएको बेलामा त उसलाई त सकिन्न हजुर, त्यही छ निस्किन्छ। के छ मम्मी खाना के छ, खानु मन लाग्यो अहिले म ल्याइदिन्छु होइन, केही यो खाँदाखेरि चाहिँ रुच्छ जस्तो छ भने चाहिँ छैन, म अहिले बजार गएँ ल, अब केही छ ल्याउनु पर्ने छैन, ल म चाहिँ अहिले गएँ है, लास्टै घाम छ, हाम्रो गाउँको घाम फेरि यस्तो है, बिहानै झुल्केदेखिको बेलुकासम्म यस्तै घाम लाग्छ होइन, म काली हुने कारण त्यही होइन मम्मी, म काली हुने कारण चाहिँ घामले आउँछ कि, खासमा म बच्चामा गोरो थिएँ होइन, त्यो घाम लाग्नु थाल्यो, घाम लागेपछि म काली हो, त्यो क्या भन्छ नि, मम्मी त हाँसिरहनु फिसिक गरेर हाँसिरहनु मम्मी, घाम पनि यस्तो घाम लाग्छ होइन बिहानैदेखि, आम्मामा दिमाग खराब हुन्छ है, ठुलो पुरा मगे सुकेर रहनु भएको छ, खाना खानु मम्मी, सबै ठिक छ नि मम्मी, केही छ मम्मी भन्नु पर्ने के भन्ने, सबै ठिक छ होइन, ए हाम्रो गाउँघर धेरै रमाइलो हुन्छ होइन, गाउँघरमा बस्दाखेरि अब यता छर छिमेकीहरू होइन, धेरै आनन्द रमाइलो, दुःख सुखमा काम लाग्ने भनेकै यो खासमा होइन, अनि म चाहिँ जानुपर्ने त्यहाँ हो, म जानुपर्ने त्यहाँ होइन, रेसर बजार हाम्रो त्यो हो, धेरै टाढो छैन, नजिकै छ झन् त, तर पनि के गर्नु घाम लाग्छ होइन, के छ लाउरे के छ, खाना खानु भाँडा दिनु जानु फेरि ठुलो होइन, ठुलो के हो तपाईँ खिसिक्क मारि बस्नु त्यहाँ हेर्नु लजन भएको त्यहाँ मुख छोपेर, अब कहाँ ठुलो अब कहाँ छोरा छ बोल्छ नि, अब तरुनी अब लप्पारे बस्नु अनि काली हुन्छ नि, अब गोसिन यसो हामी त मेहनती छोरो पऱ्यो नि त, खुसी हुनु क्या छोराहरू मेहनती छन् भनेर, तपाईँ झन् नि अल्छीहरू जुत्तलाहरू भित्र बस्छ नि, जुत्तला बस्नु झिल्के भनेर भएन भएन, झिल्के भएर बसेर हुन्छ नि बुढेसकाल भनेर, ए भैँसी चाहिँ दिपकको है, फेरि दिपक बहादुर रावलको भैँसी यो प्या हो प्या, भाउजू फेरि त्यहाँ बसिदिनु है, के छ भाउजू, ए लाउरी दाइको बुढी हो फेरि होइन त, खतरा लपरे फेरि बुढाबुढी काम परेवा जोडी जस्तो होइन, जोडी ढुकुर अलिअलि प्रशंसा गरे, धेरै प्रशंसा गर्नु माथिन्छ, लास घाम छ होइन, हाम्रो गाउँ चाहिँ यही हो, चट्टै यहाँबाट आएपछि हाम्रो माथि जानु मिल्छ होइन, वारिपारी यही हो होइन, गाउँघर यस्तै हो रमाइलो छ, बेसर बजार चाहिँ त्यही हो, यहाँबाट माथि त्यहाँ गुम्बा छ, गुम्बा छ, गुम्बासँग त्यो चन्डीडाँडा भन्ने स्कुल होइन, जन विकास के अरे उज्यालो त लास्ट देखिरहेको छ होइन, पुरा क्लियर देखिरहेको छ आकाश, यहाँ फेरि हाम्रो सन्तोषै घर आए, के छ मम्मी खै त काहीँ लौ, खाना खानु भयो,
ठुलो फेरि पुरा भात खानासँगै खाएर भाँडा भाँच्दै हुन्छ होइन. यहाँ चाहिँ ठुलोहरूको फेरि यहाँ भैँसी सैँसी कुखुरा सुखुरा खसी ससी होइन खतरा छ. हाम्रो गाउँ गऱ्यो यो धेरै रमाइलो छ गाउँमा होइन. गाउँमा आएपछि 15-20 दिन बितेको पनि थाहै छैन. गर्मी चाहिँ लास्ट छ नि मेरो निधारबाट पसिनी बगिरहेको छ अहिले पनि ओभर छ गर्मी होइन. अनि म चाहिँ अहिले ब्याङ्क जानु लाग्यो. ब्याङ्कमा लास्टै ब्याङ्क गरिरहेको छ होइन. त्यो चेक लिएर जाँदाखेरि अलिकति सानो मिस्टेक भयो भने दिँदैन पैसा होइन. के गर्नु एटिएम फेरि हराइहाल्यो नि. एटिएम हराइहाल्नु चाहिँ घरमा त्यही भएर भेजा भइरहेको छ. हाम्रो गाउँ चाहिँ यो होइन. सिन दामी छ होइन. पुरा आकाशमा निलो आकाशमा सेतो बादल होइन. कस्तो खतरा देखिरहेको छ. तर यो अगाडि आयो नाके फेरि. अब चाहिँ हामी ब्याङ्कतिर जाँदैछौँ है. ब्याङ्कमा चाहिँ अलिक काम छ हल्का. आज गएर चाहिँ काम सक्नुपर्ने छ होइन. छुट्टी पनि छैन. अब पर्सि त फर्किनुपर्छ है. बाटो चाहिँ अलिकति कच्चै छ होइन. यहाँ चाहिँ अब पिच हुँदैछ. थोरै बाटो चाहिँ अलिकति कच्ची बाटो छ होइन. अब अलिक पिच हुँदैछ. अब यो कार्तिकबाट पिच हुन्छ भन्ने कुरा छ होइन. तर बाटो धेरै राम्रो छ है अहिले. अलि अगाडि चाहिँ धेरै हिलो हुन्थ्यो यहाँ होइन. पुरै पानी सानी बग्थ्यो यहाँनिर. अहिले चाहिँ सब दामी छ. हिलोसिलो हुँदैन होइन. नाली साली सब बनाएपछि त. अनि हाम्रो यतातिरको समस्या भनेको चाहिँ हल्का भनेको यो खोला थियो होइन. खोलाको चाहिँ लास्ट समस्या थियो पहिला. अहिले चाहिँ खोलाको लागि पनि व्यवस्था भएको छ होइन. मान्छे हिँड्ने मिल्ने अटो सटो बाइकहरू होइन सबै कट्ने पुल छँदैछ. गाडी यो अगाडि रोडबाट आइहाल्छ खोलाबाट. अटोहरू भनेको पुलबाट कटिहाल्छ. अटो स्कुटीहरू सबै यहाँबाट माथि चाहिँ सल्लाह गाडी भने जाने बाटो होइन. यसो बाटो पनि देखा सट्ट अलिअलि भनेको. अब फेरि यति हो बाटो. कच्ची बाटो भनेको यति होइन. सकिसक्यो. अब यहाँबाट फेरि दामी छ. पुरै पिच छ होइन. यो धारो चाहिँ खतरा धारो है. ऊ यहाँ फेरि पुरा पुर्खौली धारो होइन. यो चाहिँ बजारदेखि पुरै ड्रम स्रम लिएर आएर जार सार लिएर पानी खराउँछ होइन. अब यो धारो चाहिँ पानी लास्टै सफा हुन्छ होइन. शुद्ध पानी भयो होइन. त्यो भएपछि 12 महिना हो. जिल्ला प्रहरी कार्यालय हुन्छ नि त्यहाँबाट समेत पानीको जार बोकेर आउँछन् कि गाडीमा होइन पुलिसहरू. त्यही भएर रमाइलो छ. ठाउँ पनि राम्रो छ होइन. अब त कच्ची बाटो पनि सकिहाल्यो. अब त पुरै पिजो है. अब गाउँघर भनेको यस्तै हो. रमाइलो हुन्छ होइन. आफ्नो गाउँघर भनेको आउँदाखेरि कति खुसी हुन्छ होइन. यो चाहिँ घलिगाउँ जाने गाडी हो. भर्खर गएको होइन. घलिगाउँ पनि बाटोबाट जान्छ होइन. छोटो पर्छ. राम्रो छ. अर्को बाटो जान्थ्यो. त्यो बाटो अलिक लामो पर्छ होइन. त्यो हरियो बाटो चलिरहेको हुन्छ आजकल. कोही यताबाट जान्छ, कोही उताबाट जान्छ. तर यताबाट पनि जानु मिल्छ. राम्रै छ होइन. ठाउँ चाहिँ दामी छ. यस्तो क्लियर भ्यू आइरहेको छ होइन. पुरै हुन्छ नि. उज्यालो छ है. घाम लागिरहेछ. आकाशहरू पनि उज्यालो देखिरहेछ. बादल सादल अलि देखिरहेछ होइन. दामी भइरहेछ. हाम्रो गाउँको बाटो भनेको यस्तै होइन. तर काठमाडौँको बाटो भन्दा हाम्रो गाउँको बाटो धेरै स्वर्ग है. कहाँ काठमाडौँ अब अरू ठाउँतिर भने खाल्टा खुल्टी यता आउँछ बाटो होइन. राम्रो छैन होइन. धुवा धुलो त्यस्तै छ. यहाँको यस्तो सफा चट्ट परेको बाटो हुँदैछ अनि भएन भने दामी हो नि. आफ्नो गाउँठाउँ भनेको फेरि जस्तो सुकै भए पनि प्यारो लाग्छ होइन. यो चाहिँ हाम्रो युनिभर्सल स्कुल हो होइन. पढेको मैले बच्चादेखि पढेको स्कुल हो. यहाँबाट एसएससी दिएको है. एसईको हाम्रो पहिलो ब्याच हो क्या. यहाँबाट एसएससी दिएको हो. तर ए प्लस हानेको फेरि मैले फेरि एसईमा. अब पढ्ने मान्छे होइन. ट्यालेन्ट मान्छे. अब के गर्नु भने खासै घमण्डा त गरे होइन होइन. तर खत्रै हो नि फेरि म फेरि जापान त अब त्यो जान मन नभएको थियो यसै खासमा होइन. तर के गर्नु जापान भयो नि पुग्यो. त्यही अहिलेको अवस्थामा खुसी पर्ने कुरा. नभए अहिले म हातमा पासपोर्ट लिएर हल्लिरहेको हुनसक्थेँ होइन. यो चाहिँ हाम्रो बेसर गुम्बा चौक हो है. घलिगाउँ जाने अर्को घलिगाउँ चौक पनि हो. यहाँबाट जाने मिल्छ घलिगाउँ. गुम्बा चौक पनि भन्छ. अहिले यहाँ चाहिँ गहिरो धारा हो यो. यहाँ चाहिँ पुरा मान्छे नहुनसम्म लाइन लगाएर आउँछ है. अझ पहिले पहिले धेरै चल्थ्यो धाराहरू. अहिले त खास सुकिसक्यो. मान्छे पनि धेरै हुँदैन. पानी पनि राम्रो आउँदैन भन्छ आजकल होइन. ए हाम्रो बेसरतिर बाटो यस्तै हो. त्यो माथि चाहिँ गाउँछ दरबार होइन. तमजुङ जिल्लाको दरबार पहिला है. राजाहरू बस्थे त्यहाँ. यो चाहिँ हाम्रो सेरा बजार है. सेरा बजार यहाँ चाहिँ त्यो खतरा एक्सिडेन्ट भएको थियो है. मैले देखेँ बेलामा आफ्नो आँखाबाट होइन. बसबाट चाहिँ बबाल एक्सिडेन्ट भएको थियो यहाँनिर. खतरा खिचेको कि मान्छे होइन. आफैले देखेँ मैले चाहिँ. यो चाहिँ म्यागेट काउन्टर होइन. हाम्रो काठमाडौँ पोखरा जान्छ यहाँबाट.
चितवन पनि जान्छ तर काउन्टर यहाँ यहाँ आउनु पर्दैन होइन अलिक माथि भए पनि माथि पनि लिन आउँछ यस काउन्टर चाहिँ यहाँ त ल यसमा पुरा अहिले अटोको भिडभाड छ है फेरि पुरा अटोले लास्ट टाइम मार्केट लिइरहेको छ होइन यसरी बजार बाटो यसै सानो छ झन् यो पुरै अटो झन् पुरा प्याक बनाइदिइरहेको छ होइन सुविधा चाहिँ लास्ट सुविधा हुन्छ है भिन्सन थाना अब हाम्रो है यो चाहिँ भिन्सन थाना हाम्रो हेर्ने खत्रै यसरी हुन्छ मान्छेहरू होइन पुरा झ्याप्नु हुन्छ बेसर बजारको रोड चाहिँ लास्टै सानो छ है फेरि मेरो एकछिन काम चाहिँ कुमारी ब्याङ्कमा छ होइन कुमारी ब्याङ्क चाहिँ यहाँ छ है कुमारी ब्याङ्क लिमिटेड मलाई हिजो चाहिँ भेजा हालेको थियो है सानो मिस्टेक थियो होइन त्यही पनि पैसा नदिँदो रहेछ होइन चेकमा चाहिँ लास्टै ल्याङ्क भइरहेको थियो अब आज चाहिँ मिलाएर ल्याएको छ है हेरौँ अहिले चाहिँ मेरो यता कुमारी ब्याङ्कमा चाहिँ काम सक्यो होइन अब फेरि गरिमा ब्याङ्क जानु छ त्यहाँ एकछिन काम छ होइन दुइटै काम सक्यो भने चाहिँ आनन्द हुन्थ्यो त्यो चाहिँ मगरेराको टावर होइन त्यहाँ चाहिँ अहिले बेस्तर म्युनिसिपालिटी भनेर पुरै टावर सावर बवाल बनाइरहेको छ होइन अनि यहाँ चाहिँ हाम्रो बेस्तर बजार यो धेरै ठुलो छ नि बेस्तर बजार होइन सानो छ तर दामी छ है अहिले चाहिँ काम सकेर हामी फर्किसक्यौँ अब चाहिँ काम छैन सब चिलो है अब भोलि टक्क आराम गरियो अब काम सब छैन होइन फेरि पर्सि फर्किपर्छ काम छ होइन दुई दिनमा त फेरि फ्लाइट छ भन्दै गरेछ होइन त्यहाँ पहिलो चाहिँ मात्रै खसेको छ है त्यहाँ भिडबाट होइन ए हाम्रो गाउँ आइसक्यो त्यो पारी गाउँ हाम्रो मेरो घर चाहिँ ठ्याक्कै यहाँनिर गयो होइन यो खैरो तिनभन्दा माथिपट्टिको होइन त्यो घर मेरो हो यसको घर चाहिँ तलपट्टि बाटो निर्णय भइरह्यो होइन यही हाम्रो गाउँ यहाँ माथि चाहिँ मकरा छ होइन त्यो माथि टावरहरू हो छेउको त हाम्रो बल्नु भएन यो चाहिँ बलबहादुर होइन हाम्रो रामचन्द्र बलराम सिमानी भएन बाटो चाहिँ दामी छ होइन तर घाम लास्टै छ क्या ओपर घाम लाग्छ होइन बिहानदेखि बेलुकासम्म घाम लागोलाई हुन्छ त्यो चाहिँ ल्याङ है जाडो बेला त ठिकै होइन न्यानो हुन्छ गर्मीमा त लास्टै भेजा हुन्छ क्या अब हामी चाहिँ टक्क यहाँ ढुङ्गे धारा छ होइन त्यहाँ ढुङ्गे धारा गएर चाहिँ पानी खाएर जान्छौँ टक्क पानी खाएर फ्रेस भएर मुखसुख धोएर होइन यो धारा चाहिँ बवाल है हामी चाहिँ टक्क अब फ्रेस हुनु पऱ्यो एकछिन होइन लास्टै गर्मीको तिर्खान लगाइरहेको छ है अहिले यहाँ माथि चाहिँ सल्लाह गाडी भन्ने छ होइन पहिलेको लास्टै चलेको ठाउँ हो मतलब पिकनिक स्पटहरू डेटिङ स्पटहरू भनौँ न जे भयो नि खतरा चल्थ्यो होइन अहिले दसैँतिर पनि यहाँ पुरा तासो खेलाइरहेको हुन्छ है यहाँ चाहिँ गाउँको रोडको प्रोजेक्ट छ होइन अनि यहाँ चाहिँ अब टक्क यो धारा पहिले लास्टै खत्तम थियो है सब बिग्रिएको थियो होइन अहिले चाहिँ पुरै बनाएको छ है बजेट पारेर होइन सरकारी बजेटमा बनाएको यो चाहिँ पुरा बजेट सजेट पारेर होइन बवाल गरे है पानी बवाल आउँछ फ्रेस है एकदम सफा पानी आउँछ है ओए के हो गिया चिन्न सकिने कि त्यसले त यहाँ त पुरा कसले यस्तो झोलोसला हाल्यो धान यहाँ पानी चाहिँ लास्ट दामी आउँछ है कस्तो राम्रो छ हेर है बास बबाल दामी छ है एकदम सित लास्ट चिसो छ है फ्रिजको भन्दा चिसो पानी छ होइन लास्ट मजा आउँछ
पानी खानु पर्यो, मुख धुनु पर्यो, होइन? लास्ट गर्मी थियो होइन, अहिले बल्ल अलिक शीतल हो। पानी चाहिँ हालिन, बपाल मान्छे भेट हुन्छ है, बिहान चाहिँ त्यो खाना टाइमको लगभग चाहिँ होइन, उपर ल्याङ्गो चाहिँ पानी भन्दा होइन, लास्ट मान्छे कहाँ हुन्छ? पानी खाइस, कति खाइस? अलिक टन्ना खाना, टन्ना खा, भात खानु नपर्ने अरे भरे हो, बास यसरी खाना। लास दामी धारा छ है, गोपाल मलाई आउँछ है, यहाँ बसेर नहुनु भए चाहिँ मलाई आउँथ्यो होला कि होइन, क्वालिटी कस्यो गोपाल मलाई थिएन। यस्तो गाइस, गाउँ घटेर लास रमाइलो हुन्छ है, धन्न एउटा होइन, भेटुवा छुट्टी सकिने बेला होइन, रमाइलो भयो। अब सबै जागिरी हुने बेला भयो नि त, कोही कता हुन्छ, कोही विदेश हुन्छ, कोही पल्टन हुन्छ होइन, अब एउटा बेला अर्कोसँग भेट हुँदैन, अर्को अहिले अर्कोसँग भेट हुँदैन होइन, जो छुट्टी सकिने बेला होइन भेट भयो, रमाइलो भयो। आफ्नो गाउँ आफ्नो ठाउँ भन्ने कुरो होइन, लास्टै रमाइलो हुन्छ होइन, यही बसमा हुर्कियो बस्यो होइन, अब यत्रो यत्रो उमेर त गयो नि त, आधी उमेर त गइसक्यो नि त लगभग होइन, अनि गाउँमा आउँदाखेरि कस्तो खुसी लाग्ने कि, अब विदेशमा गएपछि त अर्का ठाउँ हो त्यो भयो भने होइन, जस्तो भयो नि अर्कोले यत्रो विदेशी हो भने भर्त्यो भन्ने कुरा नि हुन्छ कहिले काहीँ होइन, त्यही भएर आफ्नो गाउँ आफ्नो ठाउँ लास्टै रमाइलो लाग्ने, आफ्नो बन हुने कुरो आफ्नो हुन्छ नि त होइन, भन्छ नि आफ्नो मान्छे आफ्नो हुन्छ भन्छ नि, त्यस्तै खालको है। ठिकै छ गाइस, सबैजना राम्रोसँग बस्नु है, आजलाई यति नै, आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु, बाई बाई, टाटा, टेक केयर, जय नेपाल, जय नेपाल।